अब जसलाई चाहिँ थाहा छैन उनीहरूको लागि है त। सो नयाँ स्टुडेन्टहरूको लागि स्पेसली मैले यो खासै रिपिटै गर्नुपर्ने थिएन, स्पेसली नयाँ स्टुडेन्टहरूको लागि एक्जाममा यसरी सोध्दै हुन्छ, माइट बी फ्रम 8 देखि नै सोध्दै हुन्छ। 8 मा एक्जाममा आएको पनि थियो जस्तो लागेको छ मलाई। विन्डो आर के गर्नुस्, नोटप्याड गर्नुस्। नोटप्याड गर्दाखेरि यसलाई टाइप गर्न पर्यो भनेदेखि जहिले पनि हामीले के ल्याङ्ग्वेज लेख्दैछौँ, एचटीएमएल ल्याङ्ग्वेज, एचटीएमएल स्टार्ट गर्ने, एचटीएमएल लाई क्लोज गर्ने। सो म डब्ल्युसी स्कुल्सबाट पढाउँदिनँ हजुरहरूलाई, किनभने हजुरहरूले अल्छी गरेर मैले भेटेँ है। टाइटल लेख्नुहोस्, हेडमा टाइटल हुन्छ, टाइटल किन, टाइटलले फेस, हाम्रो टाइटल जनाउँछ, फेस जनाउँछ है। फेस नै भनेको हेडले देखाउँछ। सो यसलाई हेडलाई क्लोज गरौँ हैन। अनि त्यसपछि हाम्रो बल्ल नेकबाट बडी सुरु हुन्छ, बडीलाई क्लोज गर्नुपर्छ। जे खोल्यो त्यसलाई पेयर ट्याग भनिन्छ है। सिंगल ट्याग भने जसको चाहिँ एन्डिङ हुन्न है। पेयर ट्याग भनेको जसको एन्डिङ हुन्छ। हजुरले पेयर ट्याग, सिंगल ट्याग, कन्टेनर ट्याग भनेर पढिसकेको छ कुराहरू। अब यो बुकमा चाहिँ छैन रहेछ, 8 मा पढाएको थियौँ हामीले। अब यहाँनिर हजुरलाई के ए स्क्वायर प्लस बी स्क्वायर देखाउनु पर्यो नि त। ए स्क्वायर प्लस बी स्क्वायर यतिकै टाइप गरिदिनु है। यति गरेपछि यसलाई सेभ एज गर्नुहोस्, फाइल सेभ एज। यसलाई सेभ एज त गरेँ मैले है। म डेस्कटपमा एउटा नयाँ फोल्डर बनाउँछु आज तपाईँहरूको लागि, किनभने छुट्टै गर्न पर्ने हुनाले। डेस्कटपमा म एउटा नयाँ फोल्डर बनाउँछु, त्यसको नाम राख्छु ग्रेड 9। ग्रेड 9 भन्ने एउटा फोल्डर बनाउँछु, ग्रेड 9 हैन। अनि ग्रेड 9 भित्र एन्टर गर्नु। ओके अलरेडी छ जस्तो छ है, कि छैन कि बन्यो। ल ग्रेड 9 भन्ने बन्यो। अब यहाँनिर म के भने सेभ गर्छु भने यसको नाम चाहिँ अल टेक्स्ट टाइप गर्छु। अनि यसको नाम चाहिँ सब एसयुपी सुप डट एचटीएमएल भनेर, सब सुप भनेर चाहिँ के हो नि फाइलको नाम राख्यो। एकछिन बुझ्नुहुन्छ किन त्यो राख्यो भनेर है। अब हेरौँ है, यहाँ ग्रेड 9 भनेर यहाँ बनेछ। यहाँ बनेपछि डेस्कटपमा यो ओके। सो ए स्क्वायर प्लस बी स्क्वायर त लेख्न मिल्दैन रहेछ। अब माथि उठाउनु पर्यो, ए स्क्वायर प्लस बी स्क्वायर। यसमा रुट छ होला, अगाडि त रुट छ होला। जस्तै कि एमएस वर्डमा हेर्नु हाम्रो क्वेसन कस्तो छ, ए टु द रुट। रुट पनि भएन हैन, स्क्वायर पनि भएन। कसरी गर्ने त भन्दाखेरि हामीले त्यसलाई के गर्न पर्ने हुन्छ, रुट गर्ने हो भनेदेखि सबस्क्रिप्ट भन्छ है। सबलाई के भन्छ, सबको फुल फर्म हो सबस्क्रिप्ट। सबस्क्रिप्ट ओपनिङ भयो, यतिमै छोड्नु भयो नि, ओपनिङ गरेर छोडिदिनु भयो भने यसको अर्थ के लाग्छ नि, कहाँसम्म भनेर बुझ्दैन, सबै तल जान्छ हो। ओपन गर्यो, क्लोज गरेन नि, जस्तै पानी खोलिदियो बग्दै गयो, यहाँसम्म मात्रै बग्ने भने तपाईँले बाँध्नु भएन नि, त्यसलाई थाहा हुन नि, एन्डिङ देखाएन नि हो। एन्डिङ देखाउने भनेको एउटा ओपनिङ ट्याग हुन्छ, त्यसलाई क्लोजिङ गर्ने ट्याग हुन्छ। क्लोजिङ ट्याग भनेको यसलाई भनिन्छ। अब यो यहाँदेखि कहाँसम्म त, यो ए टु द रुट, ए रुट हो नि त, यहाँसम्म मात्रै हो नि त। यहाँनिर क्लोजिङ, त्यो सबलाई यहाँ क्लोज गर हो, यसको कारण हो। जसको हेड यहाँ सुरु भयो, यहाँ क्लोज गरेर यहाँनिर एन्ड भयो। त्यसरी नै सब भने यहाँ सुरु भयो अनि यहाँ एन्ड भयो। सेभ गरी हेरौँ त। ओके भयो, हेर्नुहोस् त ए रुट भयो। अब यो बी स्क्वायर हो नि त, स्क्वायर त भएन, स्क्वायर भएको छैन नि। बी स्क्वायर पनि सुपरस्क्रिप्टलाई एसयुपी भन्छ। एसयुपीको फुल फर्म सुपरस्क्रिप्ट स्ल्यास एसयुपी गर्नुहोस्, यसलाई सेभ गर्नुहोस्। अनि हेर्नुहोस् त हो माथि गयो। हामीलाई जस्तो चाहियो एमएस वर्डमा हामीले त्यस्तै गर्यौँ है। अब एउटा कुरा भनिदिन्छु हजुरहरूलाई, जुनको ओपनिङ छ अनि त्यसको क्लोजिङ छ नि, यस्तोलाई पेयर ट्याग भनिन्छ। के भनिन्छ अरे, पेयर ट्याग भनिन्छ है। पेयर ट्याग अर कन्टेनर ट्याग हामीले यो 8 मा पढाएको थियौँ। यहाँनिर मैले देखिनँ त्यसैले तपाईँलाई भनिदिएको। जसको ओपनिङ छ अनि क्लोजिङ छ त्यसलाई पेयर ट्याग भनिन्छ। तर के को पेयर ट्याग हुँदैन भनेदेखि कुनैको पेयर ट्याग हुँदैन, त्यसलाई सिंगल ट्याग या एम्प्टी ट्याग। जस्तै एचआर हरिजन्टल लाइन दिँदाखेरि हजुरलाई के चाहिँदैन, एचआर यसरी लाइन दिँदाखेरि तपाईँलाई ओपनिङ र क्लोजिङ चाहिँदैन हो, यस्तोलाई सिंगल ट्याग भनिन्छ। अर्को पनि अब यसलाई पनि चाहिँदैन, हेर्नुहोस् है, बिआरलाई पनि चाहिँदैन। ब्रेक रो भनेको लाइन छोड्ने हो, लाइन छोड्दैन नि, एक लाइन छोड्दैन नि, त्यसलाई पनि क्लोजिङ चाहिएन नि। बिआरले पनि, बिआरले के भन्छ, लाइन छोड, यहाँदेखि यहाँ छोड भन्नु पर्यो, परेन नि, दुईटा छोड्नु पर्यो नि। बरु के भने बिआर युज गर्यो। हरिजन्टल रो एउटा चाहियो नि एउटा गर्यो, दुईटा चाहियो नि दुईटा गर्यो हो। यस्तोलाई क्लोजिङ नचाहिने हुनाले चाहिँ यसलाई सिंगल ट्याग भन्यो है। सिंगल ट्याग, यो पनि सिंगल ट्याग हो, यो पनि सिंगल ट्याग हो। यसलाई एम्प्टी ट्याग पनि भनिन्छ। जुनको पेयर छ नि, ओपनिङ भयो क्लोजिङ भएको पेयर छ नि, त्यसलाई पेयर ट्याग भनिन्छ र कन्टेनर ट्याग भनिन्छ। यो हामीले कहाँ पढेको, 8 मा पढेको थियौँ, पछिसम्म काम लाग्छ। सो इट्स बेटर। हजुरहरूलाई अस्ति मैले एट्रिब्युट भनेको बुझाएको थिएँ। ल यो क्वेसनमा आउन सक्छ एक्जाममा। आजको होमवर्क पनि यही हो है हजुरहरूलाई। आजको होमवर्क यो टाइप गर्न पर्ने हो, जबकि सरले आफैले गरिदिएर हजुरलाई होमवर्क दिन्छ। यस्तो छैन कि नयाँ कुरा खोजेर गरेर आफै कोड गर भन्ने छैन है। सो होमवर्क इज नट डिफिकल्ट। अब अरू के पढ्दै जान्छौँ त्यही होमवर्क आउँछ। सो यो मार्कले के गर्छ, डेलले के गर्छ, यु ट्राइट है, यु गाइज ट्राइट। ल कसरी ट्राई गर्ने सर, यति मध्ये के कसरी युज गर्ने हो र। ल सपोज हजुरलाई के थाहा छैन, यति मध्येमा आइएनएस भन्ने थाहा छैन कि चाहिँ, ल डिइएल भन्ने थाहा छैन। सर डिइएलले के गर्छ, त्यो कसरी युज गर्ने
के कुरा टाइप गर्नुस् पहिला del ट्याग लेख्नुस् अनि के कुरा टाइप गरे हेर्नुस् /del के हुँदो रहेछ यसले ए डेलले चाहिँ काट्दो रहेछ अब यो सर कहाँ युज भएको छ यस्तो काटेको शपिङ ई-कमर्स साइटहरुमा इफ यु रिमेम्बर हैन प्राइस 1000 लेख्छ अनि 20% डिस्काउन्ट भन्छ अनि 900 राख्छ अब डिस्काउन्ट गरेको काटेको हुन्छ नि हो यस्तोमा युज हुन्छ यो हो यसरी नै तपाईहरुले ट्राई गर्नु होला इट्स इजी कुनै आएन भने आई एम अलवेज देयर फर यु सक्यो यो अब यो स्ट्रङ ट्याग बी एसले नि काट्छ नि सर एसले काट्छ एसले स्ट्राइक STRIK स्ट्राइक लेख्नुपर्छ स्ट्राइकले काट्छ STRIK है स्ट्राइक भन्ने हुन्छ अब मैले BR ट्याग युज गर्न सिकाएँ है ब्रेक लाइन भनेर यहाँ भनिरहेको छ है यसको अर्थ त लाइन ब्रेक एलिमेन्ट इनेबल्स यु टु इन्सर्ट लाइन ब्रेक लाइनलाई ब्रेक गर्न मद्दत गर्छ मैले पढाइदिसकेँ है सेन्टर एलिमेन्टले टेक्स्टलाई सेन्टरमा लग्न मद्दत गर्छ ल हेर्नुस् सेन्टर एलिमेन्टले के गर्छ रे टेक्स्टलाई सेन्टरमा जस्तो कि सी ल सेन्टर नलेखिन हेलो आई एम पासङ डन यति गर्दाखेरि यो वर्ड कसरी आउँछ त यसरी आउँछ हेर्नुस् यहाँनिर आयो तर हजुरहरूले यहाँनिर सेन्टर युज गर्नुभयो भने सेन्टर भन्ने ट्याग युज गर्नुभयो भने के हुन्छ त यो वर्ड के हुन्छ पहिला BR पनि राख्नु एउटै लाइनमा आइरहेछ BR ले ब्रेक गर्छ त्यसलाई तल झार्छ देख्नुभयो सेन्टरमा गयो हेर्नुस् त यहाँदेखि यहाँसम्म सेन्टरमा गयो नि बुझ्नुभयो कि नै होस् टेक्स्टहरुलाई सेन्टरमा गर्नलाई सेन्टर युज हुँदो रहेछ ल अरु सेन्टर पनि सक्यो ल HR हरिजन्टल रो यसको पनि एट्रिब्युटहरु छ साइजहरु ठुलो सानो गर्न मिल्छ के मोटोहरु हरिजन्टल HR हामीले अघि भर्खर यो लाइन युज गरेको थियौं याद छ यो लाइन युज नि HR मा साइज राख्न पाइन्छ यो HR खै HR भन्ने ट्याग राखेम हैन यहाँ HR मा SIZT size equals to 20px ल देख्यो यो मोटो भएको देख्नुभयो उ यहाँदेखि हेर्नुस् है यो बक्सा जस्तो आइरहेछ यो ठुलो भएको अब भन्नु होला सर यो त कलर व्हाइट आयो नि अब माइट बी कलरको अप्सन होला नि त है इ कलर ब्लू अब अर्को एउटा एट्रिब्युट छ सर त्यो कलर व्हाइट आएर देखेन अर्को कलर गर्न कलर इक्वल्स टु BLUE ब्लू अरुले हेक्साडेसिमल भ्यालु युज गर्छ है ह्याश 0000 ह्याश 012 त्यस्तो कोडहरु युज गरिरहेको छ हेक्साडेसिमल AB भन्ने त्यस्तो भ्यालु युज गरिरहेको हुन्छ त्यसरी दिए नि हुन्छ न त नि तपाईहरु आफै ब्लू रेड भनेर कलरको नाम दिए नि हुन्छ मैले सेभ गरे होला आइ होप ल हेर्नुस् अब बुझ्यो लाइन मोटो भयो HR को ल यो नि सक्यो यो अनि यो सेड नो सेडिङ दिनी नदिनी सेडिङ भनेको साइनो बोर्डरको साइडमा सेडिङहरु हुन्छ त्यो दिनी नदिनी हेर्नुस् अलाइनमेन्टहरु छ ओके अब आयो अर्को हजुरहरुको यो कलर एट्रिब्युट दिइसके मैले HR को बारेमा मार्क यु पनि भनिसके अस्ति हजुरहरुलाई पढाइसकेको छ है स्क्रोल डिलेहरु एट्रिब्युट्स युज गर्नुस् हजुरले यहाँ पनि एक्जाम्पल पनि छ अस्ति मार्क यु राखेर मैले हजुरलाई देखिसके है लिस्ट एलिमेन्ट दुईटा टाइपको लिस्टिङ हुन्छ एक्जाममा के भन्छ राइट HTML कोड टु शो हैन राइट HTML कोड टु शो ordered list हैन and unordered list अब यसलाई यही माथि मैले गराए भयो नि हुन्थ्यो यहाँ गरे ठिकै छ है अर्डर लिस्ट र अनअर्डर लिस्ट भनेको यसलाई अर्डर लिस्ट भनिन्छ है APPLE एप्पल B हैन BL बल CAT क्याट हैन DOG डग ल हेर्नुस् यसलाई अर्डर लिस्ट भनिन्छ यो भनेको अर्डर लिस्ट भनेको अर्डर भनेको नम्बरिङ हुन्छ जहिले पनि बुझ्नु है नम्बरिङ ABCD भनेको जहिले पनि के हुन्छ गर्न मिल्ने ABCD भनेको नि गनिन्छ इन्क्रिजिङ अर्डरमा भयो नि त A पछि B आउँछ B पछि C आउँछ D पछि E आउँछ त्यसलाई अर्डर लिस्ट भनिन्छ अनअर्डर लिस्ट भनेको हजुरहरुलाई कस्तोलाई भनिन्छ भन्देखि हैन अनअर्डर लिस्ट भनेको चाहिँ पक्नुस् ल यसलाई कपी गरे अलिकति तल B गरे यसलाई अर्डर लिस्ट भनेको ABCD यो सबै अर्डर लिस्ट हो ABCD 1 2 3 4 है यहाँलाई I यहाँ सबै के हो अर्डर लिस्ट अनअर्डर लिस्ट भनेको चाहिँ हजुरहरुको कस्तो यो जुनको चाहिँ नामै हुन्न ABCD राख्नै पर्दैन यो थोप्ला कुन नम्बरमा कति भन्ने नै थाहा हुन्न यसलाई चाहिँ के भनिन्छ अनअर्डर लिस्ट भनिन्छ
यसलाई अर्डर लिस्ट भनिन्छ किनभने गर्न मिल्यो, प्याटर्न हुन्छ। यसको प्याटर्न एउटा मात्रै हुन्छ, यसको प्याटर्न फरक फरक हुन्छ, इन्क्रिजिङ अर्डरमा हुन्छ। ए पछि बी आउँछ, बी पछि सी आउँछ, प्याटर्न हुन्छ। तर यसमा हुँदैन हो, यसरी भन्छ। अब त्यस्तो हो भनेदेखि हजुरहरूले अब यसमै गर्न मिल्यो। मैले यहाँनिर अब के को बारेमा डेमोन्स्ट्रेसन देखाउने H1 ट्यागमा हजुरहरूले नि एउटैमा गरेर देखाउँदा नि हुन्छ। H1 ट्यागमा के गरेर देखाउन ट्याग अर्डर्ड, पहिला अर्डर लिस्ट। ल अब सरले यो H1 मा लेखेर के गर्नुभयो जस्तो लाग्यो भनेदेखि नि हेर्नुस्, अर्डर लिस्टको बारेमा गर्न आँट्यो भने अब त्यहाँनिर एप्पल बल के छ नि त हैन। ल यहाँ नि यसो लेख्दा हुन्छ कि एप्पल बल। अब तपाईले के गर्नु पर्यो, पहिला अर्डर लिस्ट सुरु भयो नि त, OR भनेको हैन, OL भनेको अर्डर लिस्ट स्टार्ट भयो है। अर्डर लिस्ट यहाँबाट सुरु भएर कहाँ एन्ड भयो, यहाँनिर OL एन्ड भयो। अर्डर लिस्ट कहाँ सुरु भयो, यहाँ सुरु भयो, यहाँ एन्ड भयो। यो सबै के हो, लिस्ट हो नि त। लिस्टिङ हो भनेदेखि तपाईले के गर्नुपर्छ, LI लिस्ट कहाँ, यसको यहाँ सुरु भयो अनि यहाँ एन्ड भयो, LI लाई क्लोज। फेरि LI यहाँ सुरु भयो है अनि यहाँ एन्ड भयो। लेट्स सी कस्तो आइरहेछ अहिले। LI यहाँ एन्ड भयो। यसलाई सेभ गर्छु ल, सेभ नगरिकन दुईटालाई मात्रै गरेछ है। हेर्नुस् है, एप्पल र बर्ड, क्याट र डग बाँकी छ नि त, 1 2 आयो। अब फेरि यो सर यो क्याट पनि के हो त, LI हो नि त। LI अर्डर लिस्टलाई क्लोज गर्नुस्, क्याट अनि डग। तलपट्टिको आएको छैन है। ल LI लाई क्लोज गरौँ। सर LI भनेको चाहिँ लिस्ट भने हो, लिस्ट। LI भनेको चाहिँ लिस्ट, OL भनेको अर्डर लिस्ट। अर्डर लिस्टको नि टाइप हुन्छ है, TYP टाइप के दिने, टाइप ए बाट टाइप हो कि के हो, एट्रिब्युट एउटा हुन्छ। देख्नुभयो अघि न 1 2 3 4 थियो, बाइ डिफल्टमा 1 2 3 4 आउँदो रहेछ। ए भन्यो नि यसरी आउँदछ हैन सर, त्यो आई अनि आई आईभी हैन, त्यो वाला दिनुस् न सर। बी यसरी आई मात्रै दियो भने यसरी हुन्छ। अनि यसलाई सेभ गर्नुस्। ल हेर्नुस्, देख्नुभयो यो अर्डर लिस्ट। अनअर्डर लिस्ट भनेको हजुरहरूको कस्तो हुन्छ भनेदेखि पहिला ऐको जस्तै के गर्नुस्, कन्ट्रोल बी, एबी एप्पल बल आयो नि, यसलाई के गर्नुस्, अनअर्डर लिस्ट हो नि त। अनअर्डर लिस्ट भएपछि UL भनेको फुल फर्म अनअर्डर लिस्ट। कहाँबाट कहाँसम्म, यहाँदेखि यहाँसम्म अनअर्डर लिस्ट गर्न आँटे हामीले, /UL। अनि यो बिचको सबै के हो, LI हो। अब मलाई यो LI मा लेख्नु भन्दा मैले यसलाई कपी पेस्ट गर्दै के, कन्ट्रोल X कन्ट्रोल Z कपी हैन। यो यहाँ एप्पल बललाई LI राख्नु पर्ने थियो के। ल माथि जस्तै हो, फरक के मात्रै, माथि जस्तै हो, माथि चाहिँ OL छ, तल चाहिँ UL मात्रै छ, केही हैन। OL भने अर्डर लिस्ट, UL भने अनअर्डर लिस्ट। ल हेर्नुस्, सर्कलमा आयो। सर हैन हामीलाई रेक्ट्याङ्गलमा चाहियो भने नि UL टाइप इक्वल्स टु रेक्ट्याङ्गल हो कि है, आई डोन्ट नो है के स्टाइल छ। रेक्ट्याङ्गल आएन नि, अर्को के हुन्छ, लेट्स सी। त्यसको भ्यालुहरु हेर्नुपर्छ है। अर्डर हुन्छ, चेक आउँछ कि, चेक राइटलाई चेक भन्छ, नाम थाहा हुनुपर्छ। रेक्ट्याङ्गलै भन्छ कि चेक भन्छ कि के भन्छ, नाम के छ त्यसको, चेक सेभ गरेन। ओके, अब त्यो थाहा भएन नि, अनअर्डर लिस्टको एट्रिब्युट UL एट्रिब्युट HTML। ल मलाई त्यसको OL को एट्रिब्युट आयो तर UL को एट्रिब्युट आएन नि, के एट्रिब्युट हुन्छ आई डोन्ट नो। सो डाइरेक्टली यसले मलाई केमा पठाइदियो, WC स्कुलमै पठाइदियो। WC स्कुलमा यसले UL ट्यागमा हैन, UL स्टाइल टाइप है लिस्ट। अब यसले यो डाइरेक्टली CSS युज गर्यो, स्टाइल युज गर्ने भन्ने बित्तिकै यो उ युज गर्यो के, डिक्स को DIX कि डिक्स भन्ने, सरी हैन, स्क्वायर SQUAR स्क्वायर थियो रे, मैले स्क्वायरै लेखिन नि त। के थियो रे अनअर्डरमा, SQUAR स्क्वायर। लेट्स सी, ल हेर्नु त, स्क्वायर आयो, है सर्कल थियो। यस सर, बुझ्नु भयो कि नै? ओ यु गट टु नो एट्रिब्युट को भ्यालु कसरी दिने, के भ्यालु। मैले त अहिलेदेखि रेक्ट्याङ्गल भन्थे नि, रेक्ट्याङ्गल कसरी भयो, स्क्वायर पो हो त। सी सर इभन मेक मिस्टेक्स, तर सरलाई के थाहा छ, कन्सेप्ट थाहा छ। त्यसमा केही न केही भ्यालु होला नि त, त्यसको भ्यालु के छ त, यहाँ हेरेँ मैले। सी डिक्स छ, डिक्स सर्कल
लुक यसले CSS मा दियो तर पनि मलाई त्यो HTML मै लगाएर देखाइदियो हजुरलाई ल अनि सर डिक्स कुन सेप हो र सर डिक्स सर डिक्स लेट्स सी डिक्स अब मलाई जहाँसम्म लाग्छ सर्कलै आउँछ जस्तो लाग्छ DIXC डिक्स भन्नु र सर्कल भन्नु एउटै हो जस्तो लाग्छ मलाई चाहिँ लेट्स सी हेर्ने ट्राई गर्ने व्हाट्स इज सर्कल बुझ्नु है सो ट्राई गर्ने अनि यस्तो पनि मिल्छ के लुपिङ भन्छ के तपाईलाई याद छ मोमो भित्र पनि भेज मोमो र बफ मोमो हुन्छ नि याद छ कि छैन है जस्तै कि यहाँनिर के हुन्छ एउटा कुरा हुन्छ है हजुरहरुलाई ल म एउटा देखाउँछु है मोमो लेख्छ यहाँ भित्र यो मोमो ल सबै एप्पल भित्र पनि के हुन्छ एउटा कहाँको एप्पल एउटा मुस्ताङ एप्पल अर्को हैन अर्को तराई एप्पल तराईको त के एप्पल हुन्थ्यो मुस्ताङ र ल इन्डियन एप्पल हो यसरी हुन्छ अब यो हेर्नुस् है अर्डर्ड लिस्टमा भित्र पनि अनअर्डर्ड लिस्ट यसरी हुन सक्छ नि त हो यसलाई के भन्छ लिस्ट सब लिस्ट भनिन्छ के अर्डर लिस्टमा लिस्ट यो लिस्ट हो यसको सब लिस्ट भयो अब यो क्लोज एप्पल क्लोज हुनुभन्दा अगाडि अर्को एउटा अनअर्डर लिस्ट छ अब यसलाई कसरी गर्ने त मुस्ताङ एप्पल हो कहाँ छ एप्पल अर्डर लिस्टमा यो एप्पल एन्ड भयो हेर्नुस् है कसरी भयो यो यहाँनिर हो यो एप्पलको भित्र हो नि त यो एप्पल यहाँ नाम आयो अब यसको भित्र के छ ओएल छ नि त यहाँनिर के गर्नु पर्यो ओएल सुरु भएको छ यहाँ अब अलि यतापट्टि दियो भने हजुरलाई बुझ्नुहुन्छ ओएल यहाँ भित्र के सुरु भएको छ ओएल सुरु भएको छ र ओएल के भएको छ एन्ड भएको छ भयो यो ओएल भित्र एलआईमा के छ एउटा मुस्ताङ एप्पल एलआईमा के छ मुस्ताङ एप्पल एलआईलाई क्लोज हैन ओएलै भयो चाहिँ युएल हुन पनि मैले ओएलै दिए रहेछ है अनि एलआईमा के हो अर्को इन्डियन एप्पल अहिले म यही दिन्छु है यही दिन्छु अनि म मिस्टेक बनाउँछु हैन एलआई ल यहाँ चाहिँ सर्कल थियो यहाँ कस्तो आउँदैछ है 1 2 नै आयो नि 1 2 किन आयो बाइ डिफल्टमा 1 2 आउँछ ओएल राखे भएर अर्डर लिस्ट आएको व्हाट इफ यु डिड युएल भनेको त अनअर्डर लिस्ट हो ल ठक्कै भयो बाइ डिफल्ट सर्कल आउँछ डिक्समा कालो आउँदैछ डिक्समा के आउँछ युएल टाइप इक्वल्स टु DISC कालो आउँछ कि त्यही फरक रहेछ क्लियर सर्कलमा कालो आउँदैन रहेछ डिक्स गर्नुभयो भने कालो आउँदो रहेछ बुझ्यो गौरव यस सर डन बुझ्नुभयो यसरी आउँछ एक्जाममा यही हो तपाईहरुको आजको होमवर्क पनि यसरी नै आउँछ है के भनिन्छ है ल राइट HTML कोड एउटा यो होमवर्क है पक्नुस् है यसलाई कपी गरिदिन्छु यसलाई यहाँ राख्दिन्छु अब ल यो यस्तो हैन नि त यो त यस्तो खालको हो नि त अनि यो के हो त यहाँबाट चाहिँ नयाँ नम्बर फेरि स्टार्ट HTML मा यसरी स्टार्ट गर्न मिल्छ यहीँबाट रिस्टार्ट फ्रम एट 1 भन्छ अनि 1 देखि सुरु हुन्छ न त 4 5 देखि सुरु हुन्छ ल हेर्नुस् बुझ्यो अब यो धेरै स्पेस छोड्यो है अब भरे मलाई फोटो खिचेर पठाउनु छ हजुरलाई त्यसैले म यस्तो गरेर अलि सानो बनाएर राख्छु ल हेर्नुस् है पहिला नर्मल खालको ओएल लाउने अर्डर लिस्ट लाउने त्यसपछि लास्टमा चाहिँ तीनटा खालको क्वेशन एउटा अर्डर लिस्ट अनअर्डर लिस्ट अर्डर लिस्ट र अनअर्डर लिस्ट भएको मिक्स भएको सब लिस्ट भएको चाहिँ लास्टमा छ हो ल हेर्नुस् यसरी आउँछ एक्जाममा पनि ल अब के आयो अर्डर लिस्ट सक्यो हेर्नुस् है इनपुट टाइपमा यसले भन्दै रहेछ मैले यहाँ नपढिकिनै तपाईलाई फर्रै पढाइदिसके यो है यहाँ पनि दिएको छ सर त्यो स्टार्ट के भने सर माथि भन्नुस् के भने माथि भने स्टार्ट ल्याथे सर अर्डर यहाँ सर ओएल अनि स्टार्ट इक्वल्स टु 4 सर खै स्टार्ट इक्वल्स टु 4 भने कहाँ देख्नु भयो आदि सर 4 हो सर 4 बाट सुरु गर्ने भने के जस्तो कि 1 2 3 कसैलाई 4 देखि स्टार्ट गर्नुपर्ने हुन्छ नि 1 2 बाट स्टार्ट नगरे 4 देखि स्टार्ट गर्नु पर्यो नि स्टार्ट इक्वल्स टु 4 बुझ्नु तपाईले 5 B बाट सुरु गर्नु पर्यो नि VI भनेर आउँछ के I भनेर आउँदैन के
भी VI VII VIII IX भनेर आउँछ के बुझ्यो 10 बाट सुरु गर्नु बुझ्यो सर। X हजुर भन्नुस् बुझ्यो गर्न सर। कसले अरु के क्वेशन छ यु क्यान आस्क ओके अनअर्डर लिस्ट भर्खर पढ्यो OL राखेर UL राखेर पढ्यौं अब अर्को हुन्छ DL भन्ने हुन्छ है हजुरको डेफिनेसन लिस्ट बुझ्नुभयो डेफिनेसन लिस्ट DL सुरु गर्नु रे DT अनि ओके यसले के गर्यो यसले चाहिँ DT सुरु गर्यो ब्राउजर यसले रङ तरिकाले DL युज गरेछ है यसको डेफिनेसन लिस्ट okay we just have got 10 minutes left है यसले के गर्यो यहाँ हेर्नुस् ल यसले के गर्यो DL युज गर्यो डेफिनेसन लिस्ट भनिन्छ डेफिनेसनको हेडिङ ट्रम दियो डेफिनेसनको DD यसले यहाँ DT क्लोज गर्न पर्ने हो डेफिनेसन यहाँ हेर्नुस् है अब डेफिनेसनको बारेमा पढ्न आँटे है हामी यो DL को बारेमा अब DL को बारेमा होमवर्क गर्दाखेरि एउटैमा यसरी पढ्नु हुन्छ है H1 मा हामी केप को बारेमा पढ्न डेफिनेसन लिस्ट को बारेमा हेडिङमा डेफिनेसन लिस्ट को बारेमा पढ्दैछौँ हामी /DL हजुरको बुकमा सबै छ है अब के कसरी आउँछ अहिले केही पनि गरेको छैन सरले ल यहाँ तल जाउँ डेफिनेसन लिस्ट को बारेमा पढ्न आँटे अब यहाँनिर हाम्रो HTML को पनि भ्यू पेज सोर्स गर्नु मिल्छ सर मिल्छ यसको यो जुन कोड टाइप गरेछ नि राइट क्लिक गरे भ्यू पेज सोर्स गरे नि यो कोड जुन टाइप गरेछ सबै देखिन्छ ल भयो तपाईले भने आन्सर गयो अब हाम्रो क्वेशन हेर्दै जाउँ न यहाँ के छ DL छ DT छ DD छ है यहाँ हेर्नुस् ल पहिला के हुन्छ रे नर्मली के लेख्छ है ल केही कुरा हेलो लेख्छ है हेलो म यहाँ लेख्छ है ल पहिला हेलो पनि लेख्दैन त्यही युज गर्छ है डेफिनेसन लिस्ट DL भनेको डेफिनेसन लिस्ट डेफिनेसन सुरु भयो र एन्ड भयो DL कहाँ DL के भयो एन्ड भयो है डेफिनेसन लिस्ट यहाँबाट सुरु भएर यहाँनिर एन्ड भयो अब डेफिनेसन टर्म भने माइट बी हेडिङ होला DL मा जस्तो कि हेलो दिम हैन /DT गरौँ अनि त्यसपछि DD भनेको डेफिनेसनको डिस्क्रिप्सन डेफिनेसनको के हो है डिस्क्रिप्सन डेफिनेसनको डिस्क्रिप्सन एकैछिन है हेलो आई एम पासङ शेर्पा बाहिर ओके देख्नुभयो सो डेफिनेसन टर्म यहाँबाट सुरु भयो अनि जुन तपाईले अर्को त्यो DD दिएको छ नि त्यो यहाँबाट सुरु भइदियो अब DL को बारेमा अझै पढ्न इच्छुक लाग्यो भनेदेखि यु क्यान डु लाइक दिस सरले न रङ युज गरेछ कि हैन सरले पनि रङ युज गरे हुन सक्छ त्यसको पनि प्याटर्न हुन्छ रुल्स हुन्छ DL ट्याग इन HTML सी WC को एउटा ओपन गर्यो अब सरले युज गरेछ नि यही ट्राई नाउ गरेर गर्ने DT है कसरी आइरहेछ हैन है डेफिनेसन हेर्नुस् कस्तो चिटिक्क गरेर युज गरे हुन्छ हैन है मैले सरले त्यही कुरा लेख्यो अलिकति नराम्रो देखियो नि अब एलाई ट्राई गर्नुस् त ए यस्तो हो ए कफी भनेर लेख्ने अनि त्यसमा अलि यति स्पेस छोड्न चाहिँ हामीले के युज गर्दै रहेछौं त ब्ल्याक हट कफी DD भनेको चाहिँ अलि यताबाट लेख्न युज हुँदो रहेछ नि त सो लुक हो यस्तो सिस्टमेटिक प्याटर्नले देखाउनलाई हो यसरी चाहिँ WC ले हेल्प गर्थ्यो हजुरलाई अनि अझै बुकमा नभएको मिनिङहरु पनि दिइरा हुन्थ्यो कि हजुरलाई यहाँ के भन्छ डिस्क्रिप्सन लिस्ट DL डिस्क्रिप्सनको टर्म डिस्क्रिप्सनको डेफिनेसन अब सरले त्यो कहाँबाट भनिरह्यो होला भनेर भन्यो नि यहाँ डिस्क्रिप्सन लिस्ट है उ यही भने हुन्छ तपाईले यसरी अनि यहाँ माथि दिएको होला कतै डिस्क्रिप्सन लिस्ट विथ टर्म्स यो टर्म्स डिस्क्रिप्सनको टर्म्स डिस्क्रिप्सनको डेफिनेसन हुन पर्ने यो बुझ्नुभयो यसरी पढ्ने हो बुकमा नभएको कुरा नि एक्स्ट्रा कुरा जानिन्छ सरले आफ्नो एक्जाम्पल पनि दियो WC मा खोज्न पनि सिकाइदियो है मैले अब गुगलमा टाइप गर्दै स्वाटै देखाइदियो अब DR ट्याग वी डोन्ट युज इट युजली अब सर त्यही पनि के गर्छ हेरौँ न सर कस्तो हुँदो रहेछ यसमा अझै एउटा मिस्टेक छ के मिस्टेक ऐनको यो बुकमा मैले मिस्टेक छ भन्दिसके है यहाँ मैले अघि मिस्टेक छ भनेर यो भन्दिसके यहाँ DT सुरु भएपछि यहाँ /DT हुन्थ्यो DD हुँदैन यहाँ DT सुरु भएपछि त्यही क्यापिटल लेटर नगर्नुस् स्मल लेटर गर्नुस् यहाँ DT सुरु भएपछि है यहाँ DT एन्डिङ हुन्छ ओ यहाँ हेर्नुस् त DD स्ट्यान्ड्स फर डेटा डेफिनेसन यहाँ रहेछ है यहाँ मिनिङहरु भन्दै चाहिँ
DT सुरु भएपछि स्ल्यास DT हुन्छ है तर अनि यहाँ चाहिँ DD हुन्छ यहाँ चाहिँ स्ल्यास DD हुन्छ है स्टार्टिङ भएपछि एन्डिङ यो रङ हो यहाँ चाहिँ रङ छ यसरी हुन्छ फेरि पनि हेर्ने अनि DT सुरु भएपछि DT एन्डिङ हुन्छ DD सुरु भएपछि DD एन्डिङ हुन्छ त्यो रङ हो यहाँ जुन गरेछ यो रङ छ है मैले बुकमा रङ छ भनिरहेको छु है करेक्सन गर्न सक्नुहुन्छ है हजुर झुक्यो भने DL इन HTML भने हुन्छ यो DIR ले के गरे त भन्दाखेरि ल मलाई अब त्यो हजुरलाई गरेर देखाउन आउँछ हैन DIR है ट्याग इन HTML हजुरलाई नि एक्जाम्पल चाहियो सरले होमवर्क दिएको छ कसरी गर्ने गुगलमा एकचोटी ट्याग इन HTML भन्ने बित्तिकै ओके नट सपोर्टेड भने चाहिँ HTML5 भनेर जुन आउँछ नि त्यसमा चाहिँ सपोर्ट गर्न छोडिसक्यो यो भर्जनले अहिले DIR ले युजै गरेन UL युज गर्दैछ हो यसले त DIR युज गरेको छैन बट स्टिल हामीलाई चलाउन मलाई हामीले यहाँ डक टाइप लेखेको छैन हामीले HTML5 भनेर त इन्डिकेट गरेको छैन नि त हाम्रो ब्राउजरले सपोर्ट गर्छ गर्दैन त्यसले गर्छ ल हेरौँ है त DIR हैन स्ल्यास DIR यो ट्यागहरु पुरानो ट्याग हो अहिले चाहिँ एलिमिनेट भइसक्यो अरे के किन सर पुरानो ट्यागहरु एलिमिनेट जस्तो कि DEL र IN के रे STRIKM दुईटामा एउटा युज हुन्छ के बुझ्नु भएन पुरानो ट्यागहरु एलिमिनेट हुँदै जान्छ के पुरानो नेमिङहरु कन्भेन्सनहरु हेल भएछ है अब स्वर्ग हेल र अर्को के हुन्छ हेलको अपोजिट हेभन सर मैले हेलो लेख्न आँटेको हेल भएछ त्यसकै उल्टो निकाल्नु पर्यो नि त हामीले पनि अब हेर्नुस् त किन एलिमिनेट हुँदो रहेछ त भन्दाखेरि खासै भन्देखि DIR को काम पनि के को रहेछ त UL को जस्तै काम रहेछ अनअर्डर लिस्ट त रहेछ नि हेर्नुस् त यो र यो फरक के छ त हो यस्तो कुराहरुलाई ट्यागहरुलाई एलिमिनेट गर्छ अनि त्यसले के भनेछ हेर्नुस् WC स्कुलमा किन एलिमिनेट गरेछ DIR चाहिँ एलिमिनेट गरिसक्यो DIR tag was used in HTML4 to list directly list titles हैन अनि अहिले चाहिँ what to use instead UL हो अहिले चाहिँ यसरी युज हुन्छ बुझ्नुभयो कतिवटा कुराहरु पुरानो स्टाइल भन्दा नयाँ स्टाइलमा राम्रो छ हामीलाई UL ले सजिलो भइराथ्यो DIR भनेर एक्स्ट्रा टाइप गर्नु पर्यो तीनटा वर्ड यहाँ त UL एउटा वर्ड यो दुईटा वर्ड दुईटा लेटर नट वर्ड दुईटा लेटर अनि डन बुझ्यो so that has been eliminated अब मेन्यु लिस्ट मैले यो मेन्यु लिस्टको सट्टा नि हामीले OL हरु नै युज गर्छ है मेन्यु लिस्टहरु पनि पुरानो हो है खासै अनि यो बुकमा नआउनु पर्ने है बट स्टिल मेन्यु लिस्टमा पनि सेम त्यही होला ल यसको सट्टामा मेन्यु मात्रै टाइप गर्नु थियो हामीलाई अब त्यसलाई पनि म यहाँ डेमो मेन्यु भनेर मेन्यु ट्याग भनेर लेखिदिन्छु ल मलाई त्यहाँ नउ गर्न मन लागेन के पुरानै हो तपाईहरुले मेन्यु के रे UL र LI बुझाएपछि सेम त्यही हो ल मेन्यु ट्याग अब यो चाहिँ मेन्यु ट्याग भनेर धेरै नै कुराहरु देखायो हजुरलाई सिम्पली यसलाई बुझ्नी हो भन्देखि यसले चाहिँ धेरै देखायो के इट्स नट गुड बुझेन भने यसरी नगर्ने बुझेन भन्देखि के गर्ने यहाँ न फेरि गर्ने हामी के पढ्न आटे मेन्यु ट्याग MENU मेन्यु लेख्नुस् हैन अनि यहाँ LI मा लेख्नुस् LI मा होम /LI about us ल अब त्यो बुझेन भन्दाखेरि यसरी गर्नुस् इट्स जस्ट टु लङ के त्यहाँनिर धेरै नै तपाईहरुलाई त्यो मेन्यु अहिले बुझ्नुहुन्न CSS हरु युज गरेर फेभिकोन आइकनहरु युज गरेछ सो जस्ट डोन्ट डु इट राइट नाउ दैट वन ल सिम्पल एक्जाम्पल टाइप गर्ने नि हामी त बुझ्न स्टेटमा छौं सेम गर्छ है अनि याद गर्नु होम अबाउट अस हामीले आजकल गर्ने भनेको UL र LI युज गरेर गर्छौं के मैले इभन प्रोग्रामिङ गर्दाखेरि मेन्यु बनाउनलाई पनि UL र LI युज गर्छौं के किनभने यो मेन्यु भन्ने ट्याग जुन छ नि हामीले एलिमिनेट भइसकेको छ के पहिला मेन्यु भनेर युज गर्थ्यो अब OL र UL ले सबै काम हुने हुनाले अनि हामीले त्यो ट्याग युज गर्ने छोड्यौं मैले भने नि मैले त्यो ट्याग युजै गरिन किनभनेदेखि पहिलादेखि नै के थियो त हामीसँग के रे OL र LI थियो त्यही युज गर्यो हामी UL र के रे OL लाई नै मेन्यु बनाउन मैले एउटै त हो नि हैन सर एउटै काम गर्यो त्यसैले त्यसको सट्टामा UL र OL युज गर्यो जस्तो कि DIR को सट्टामा मेन्यु को सट्टामा OL र UL युज गर्यो एउटै जस्तो काम गर्यो नि त त्यसैले क्लियर सो मैले त्यही भनेको हजुरलाई ल DIR र मेन्यु को सट्टा OL अब वर्किङ विथ टेबल हजुरहरुलाई याद छ मैले टेबलमा हजुरहरुलाई के क्यालेन्डर बनाउन सिकाएको थिएँ जब कि हजुरहरु कसैले पनि बनाएको थिएन मैले होमवर्क असाइनमेन्ट दिएको थिएँ मैले सरले पुरा
उनी पढाएर अनि पुरा बनाउनु दिएको थियो है। अब यो आज नभ्यो होला टेबल है, टेबलको कन्सेप्ट अलिकता धेरै छ है, आज टाइम अफ भयो हाम्रो है। टेबल पढेपछि हामी के पढ्छौँ त, टिएच भनेको सबै टेबलमा आउँछ, टेबलमा आयो अनि इन्सर्टिङ इमेज र अनि हाइपरलिङ्क्स, तीनटा टपिक बाँकी रह्यो। के बाँकी रह्यो, इमेज ट्याग, टेबल ट्याग र हाइपरलिङ्क। होमवर्क त्यही है, उयो होमवर्क म यो तपाईँहरूलाई उसमा पठाइदिन्छु। राइट एचटीएमएल कोड टु डेमोन्स्ट्रेट द फलोइङ, यो 1 नम्बरको क्वेशन है। यो सब गर्ने सर? यो सबै गर्ने। कम्प्युटर छैन? हजुर भन्नुस्। कम्प्युटरै छैन। कम्प्युटरको सक्षमले बिग्रियो क्या सर?